सो हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग है। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल केएस ब्लगरमा है। र आज चाहिँ म कहाँ आएको छु भन्दा चाहिँ यो चाहिँ अलमोस्ट 10 किलोमिटर्स अवे मेरो एकोमोडेसनभन्दा है। मैले यहाँ देखेको थिएँ, सुनेको थिएँ कि यहाँ भ्यू पोइन्ट छ, तर अब भ्यू पोइन्टमा जानु एलाउ छ कि छैन तपाईँले देख्नु सक्नुहुन्छ। ऊ पर छ है। र यो काइन्ड अफ ट्रेकिङ टाइपकै हो, एडभेन्चर टाइपकै मैले अब उयो बनाउँदैछु होइन, कन्टेन्ट है। होपफुली तपाईँहरूले मन पराइदिनु हुन्छ भनेर है। यस्तै अझै एउटा यस्तो मैले के भन्छ हाइकिङको भिडियो पनि बनाएको थिएँ है। जति तपाईँहरूले त्यो हेर्नु चाहनुहुन्छ भने म माथि आई बटनमा हालिदिन्छु है, तपाईँहरूले त्यो पनि हेर्नु सक्नुहुन्छ है। मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस् है, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् है। सो या विदाउट एनी फर्दर डिले है, लेट्स स्टार्ट है। र यस्तै छ है, थाकेँ नि म यहाँ आउनुभन्दा अगाडि थाकिसकेँ है। यस्तो डरलाग्दो बाटोमा चाहिँ अब बाटो चाहिँ यस्तो छ है, काइन्ड अफ हाइकिङै हो है। अब मैले माइक पनि किनेको थिएँ, माइक पनि युज गर्नु पाएको थिइनँ है। र मेरो सरी है, अलिकति विन्डहरू चल्दैछ है, अलिकति नोइज हुन्छ होला है, अलिक बेयर गरिदिनुहोस्। अब मेरो चाहिँ भन्नु चाहिँ के थियो भन्दा नि तपाईँहरूसँग चाहिँ अब लाइक मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ है, कमेन्ट पनि गरिदिनुहोस् है। जति तपाईँहरूले केही नयाँ हेर्नु चाहनुहुन्छ भने मेरो भिडियोमा है, त्यो पनि भनिदिनु सक्नुहुन्छ है, कमेन्ट गर्नु सक्नुहुन्छ इजिली है। त्यही त, अहिले भ्युजहरू पनि ठिकै छ यत्तिकै फर द फर्स्ट टाइम है। अब बिगिनिङ टाइममा यत्तिकै त यतिकै अब भ्यू आयो भने पनि आइएम भेरी मच सेटिस्फाइड है। सब्सक्राइबरहरू पनि बिस्तारै बिस्तारै बढ्दैछ है। हुन त भन्छ नि, जे कुराको लागि पनि समय लाग्छ क्या, अन्त त्यो समय चाहिँ लाग्छै लाग्छ है। अब हामीले जबरजस्ती अब एकैपल्टमा सक्सेस एचिभ गर्छौँ होला भने जस्तो कतिजना सोच्छ, त्यो पनि होइन, द्याट इज 100% रङ क्या। भन्छ नि अब दुःख नगरी सुखको भोग गर्नु चाहिँ अलिकति इम्पोसिबलै हो है। मेरो वाइफले पनि क्या मलाई सोध्छ नि त, तिम्रो सब्सक्राइबर बढ्दैछ अन्त एउटा दुइटा त्यसै भन्छु अन्त उसले मलाई क्या बिचरा, उसले पनि मलाई इन्करेजै गर्छ, केही छैन गर्दै गर्नु है, बिस्तारै बिस्तारै सबै कुरा हुँदै जान्छ भन्छ है, टाइम लाग्छ भन्छ। ठिकै छ, टाइम त लाग्छै लाग्छ, अभियस कुरा हो यो है। गाइस अब यो डाँडाबाट चाहिँ यो एरियाबाट चाहिँ अब भित्र पस्नुपर्छ हो। हेर्नुहोस् न अब कस्तो डरलाग्दो छ अब यो बाटो है। अस्ति यो के भन्छ साइक्लोन आएको थियो नि, त्यसको सबै एफेक्ट हो यो सबै। हेर्नुहोस् भत्काइदिएको पानी जोड परेको थियो नि त अन्त हाम्रो यहाँ मात्र एरियाहरू त पुरै हाई एलर्टमा थियो अब त्यतिखेर है, त्यसले गर्दा अब मलाई चाहिँ खासमा यो माइकसँग चाहिँ पुरा अनकम्फर्टेबल फिल भइरहेको छ, किन यो माइक ह्याङ्गिङ छ त, त्यसले गर्दा चाहिँ अब हो यो गर्नै मिलेको छैन है। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, ऊ यतापट्टिबाट चाहिँ आएको म अघि, आमामा कम्ती हिँड्नु परेन त घाटे है। खुट्टा चाहिँ अब यस्तो डरलाग्दो सुन्नेको जस्तो भइरहेको छ कि अब, क्या मजाको है, घाम झर्दै हेर्नु न कति मिठो, हेर्नु न के खालको पहाड छ होला यो, ढुङ्गा पनि होइन माटो पनि होइन हो, कस्तो खालको कुन कस्तो अचम्म खालको छ नि यहाँको पहाड। यतातिर अब यो पहाडमा रुखपात भइदिएको भए कति राम्रो देख्थ्यो है। हिँड्ने बानी चाहिँ हराएको रहेछ हो, एक्लै छु आज चाहिँ म, एक्लै आइदिएको, किनभने अब साथीभाइहरू पनि कता कता छ हो, अरूलाई बोलाइरहनु पनि मिल्दैन है, कति पनि बोल्नु कति दुःख दिनु है, आफ्नो कन्टेन्ट त आफै एक्लै पनि गर्नु सक्नुपर्ने हो है। बाटो कस्तो अप्ठ्यारो रहेछ नि त, अस्तिको साइक्लोनले त पुरै बिगारिदिएको रहेछ,
एज सुन एज पोसिबल म चाहिँ ट्राई गर्छु कि माथि पुग्छु हो, माथि पुगेर चाहिँ म चाहिँ तपाईँहरूलाई भ्यू चाहिँ देखाउनु मन लागिरहेको छ। त्यहाँबाट कस्तो चाहिँ देख्छ है, राम्रो देख्छ भनेर सुनेको थिएँ नि त। अनि त्यस्तो कुराहरू सुनेपछि लोभ लागिहाल्छ क्या, थाके नि तरिका। हेर्नुहोस् सरी है, क्यामेरा यता र उता हुँदैछ हो, कारण चाहिँ त्यही हो, अब हेप्पी थाकिसकेँ। आई होप भिडियो चाहिँ स्टेबलै छ होला है, स्टेबलै रहोस्, न त मजा आउँदैन नि त भिडियो। अम्बो झन्डै गयो नि, कालो हिँड्ने बानी हराएछ कि, एकछिनमा हिँड्ने होइन कि, हिँडाइ नै छैन हाम्रो। काममा पनि बसेको बसेकै हो, 9 घन्टा बस्यो, रुममा गयो खाना खायो हो, ढल्केर मुभी हेऱ्यो, घरमा बात गऱ्यो, त्यति मात्रै छ। अलिअलि त एक्सर्साइज गर्छौँ नि तर अब द्याट इज नट गुड इनफ क्या। हेर्नुहोस् न पहाड, यो त हाम्रो उतातिर यस्तो छ भने त स्यालहरू पो बस्छ त्यस्तोमा त। पहाडभरिमा रुख भनेको यस्तै मात्रै छ यहाँ। फाइनली गाइज, डेस्टिनेसनमा पुग्यो भन्दा पनि हुन्छ, किन यहाँ दुइटा छ हो। यो माथिकोमा चाहिँ म जाँदिनँ, किन त्यो अलिक डरै लाग्दो रहेछ, बिरालो खालको रहेछ हो। म तपाईँलाई यहाँबाट देखाइदिन्छु, त्यो चाहिँ अलिक भिरालो खालको छ, त्यस्तोमा चाहिँ नजाउँ हो। यो सेकेन्डसम्म चाहिँ आइपुगेँ, खुसी लाग्यो क्या, यत्रो दुःख गरेर फाइनली आइ त पुगेँ यहाँ। आम्बो गाइस, तपाईँहरूले विश्वास गर्नु हुँदैन होला है, घिर्खा उठिसक्यो मेरो चाहिँ अब, साँच्ची भनेको खुट्टाको चेपमा चाहिँ नि घिर्खा उठेको जस्तो भइसक्यो। र यहाँबाट चाहिँ तर त्यो घिर्खा उठेको चाहिँ मैले बिर्सेँ नि त फेरि, यहाँबाट चाहिँ म तपाईँहरूलाई अल्टिमेट देखाउँछु नि त, कस्तो चाहिँ देख्दो रहेछ। हेर्नुहोस् है, डरै लाग्दो छ हौ, तर साह्रै भिरालो। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ ओ यस्तो छ हो, डल्लै वादीको बिरुवा यो हामी बस्ने ठाउँ हो। बल्ला हो नि, एबी गरम भयो, पसिनै पसिना हो। यहाँ हेर्नु न फेरि, यहाँ अचम्म लाग्दो है, यहाँको मान्छेहरू चाहिँ सोफाहरू पनि रहेछ नि, कसले चाहिँ लिइकन आएको होला है यहाँ सोफाहरू। यहाँ मान्छे चाहिँ अलिक सौकिन हुन्छ, तर अब हुन त पुरानो भइसक्यो, भत्ताङ भइसक्यो कि। यहाँ हेर्नु न सोफा, अब कसले चाहिँ लिएर आएको होला है यत्रो माथि, बाप्रे, गाडीमै लिएर आएको होला, गाडी त आउनु सबै हाले नै रहेछ हो। सो गाइस, तपाईँहरू अब अलिअलि भ्यू इन्जोय गर्नुहोस् है, म देखाइदिन्छु है। सो गाइज, अब इट्स टाइम टु से गुड बाई टु दिस प्लेस है, किनभने अब साह्रै ढिलो भइसक्यो हो। अब मैले सोचेको जस्तो भयो कि भएन, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन है, सो कमेन्ट डाउन बिलो है, के कसो हो। अन्त हावा पुरा चलिरहेको छ, जाडो पनि भइरहेको छ, मैले ल्याउनु त केही पनि देख्दैन, पाउचहरू हालेँ क्या, यति मात्रै हो है। र यो चाहिँ सानो अब एउटा भिडियो है, अब ओह्रालो झर्नुको त साह्रो साह्रो पर्छ क्या, किनभने अब उकालो उकालो चढ्नुभन्दा चाहिँ ओह्रालो झर्नु चाहिँ साह्रो अरे नि त, खुट्टा खाइदिन्छ नि त, त्यही माथि गिर्खा उठेको जस्तो भइरहेछ हो। केही छैन, मजा आयो है, एक्लै आएँ, साथीभाइ भएको भए त झन् मजा आउँथ्यो, गपसप गरेर है, खानापिना सामानहरू ल्याएर अब 2-3 जना छ भने चाहिँ मजा आउँछ नि त हो, एक्लै त साह्रै बोरिङ हुन्छ। तर पनि केही छैन, आज मेरो विक अफ चाहिँ मैले वेस्ट गरिनँ है,
त्यही घरमा बस्यो भने ख्याल लाग्यो जस्तो भइसकेको थियो, केही छैन अब चाहिँ जानुपर्छ हो, ओह्रालो झल्दैछु, होपफुली अझै एक घन्टा हिँड्नुपर्छ यहाँबाट म हो, एक घन्टा हिँडेर चाहिँ अब पहिला चाहिँ मेरो अलिकति सपिङहरू गर्नुपर्ने छ हो, त्यहाँदेखि चाहिँ घरमा गएर चाहिँ खानासाना पकाएर खाएर रेस्ट गर्छु, भिडियो एडिटिङहरू गर्छु है, एडिट गरेर हाल्छु हो। सो एभ्रीवन प्लिज स्टे सेफ है, अब तपाईँहरूको लाइफमा हमेसा खुसी बनिरहोस् है, यो चाहिँ मेरो अब एउटा सानो विस है, सबैजना ह्याप्पी बस्नुहोस्, सेफली बस्नुहोस् है, मिलेर बस्नुहोस्, स्प्रेड लभ है विथ यर फ्यामिली, विथ यर रिलेटिभ्स, विथ यर फ्रेन्ड्स है, टिल देन स्टे सेफ, स्टे हेल्दी है। यहाँ अब यो ओह्रालो चाहिँ म अब ब्लग बन्न सक्दिनँ किन साह्रै चिप्लो चिप्लो खालको रहेछ कि, अहिले लड्यो भने फेरि एउटा समस्या हुन्छ हो। ओके देन सी यु इन नेक्स्ट ब्लग है, बाई।